नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र सांकेतिकरणमा हुनुहुन्छ दोबासे रति बस्नेत। लुम्बिनी प्रदेशमा नयाँ सरकार गठन लगत्तै सिद्ध्याउनु पर्ने मन्त्रालय बाँडफाँड र कार्य विभाजन अझै सकिएको छैन। मुख्यमन्त्रीसँग अझै 9वटा मन्त्रालय छन्। कार्य विभाजनमा भएको ढिलाइले कार्य सम्पादनमा प्रभाव पार्ने त होइन। आजको समाचारमा लोपोन्मुख गिद्ध संरक्षणको अभियान र वर्षेनी राजमार्गमा मारिने वन्यजन्तुको प्रसङ्ग। तर सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेशको मन्त्री परिषदमा हेरफेर र कार्य विभाजन, बिना विभागीय मन्त्री अजय शाहीलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय प्रदान। प्रकृतिको कुचिकार मानिने गिद्धको संख्या बढेपछि संरक्षण कर्मीहरू उत्साहित। नेपालमा अझै गिद्ध संरक्षणमा चुनौती, आगलागी मुख्य समस्या। बाँकेको निकुञ्जभित्रको राजमार्गमा गाडीको ठक्करबाट मारिने वन्यजन्तुको संख्या प्रत्येक वर्ष बढ्दै 7 वर्षमा 358 वन्यजन्तु मारिए। अमेरिकामा समुद्री आँधी र बाढीमा पनि 46 जनाको मृत्यु। जलवायु परिवर्तनसँग जुझ्न ऐतिहासिक लगानी आवश्यक रहेको राष्ट्रपति बाइडेनको भनाई। र टोकियो पारा ओलम्पिकमा तेक्वान्दोतर्फ रिपिचेज राउन्डमा पलेसा गोवर्धनको जित। सेमिफाइनलको लागि सर्बियन खेलाडीसँग भिड्ने। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेशको मन्त्री परिषदमा हेरफेर र कार्य विभाजन भएको छ, जस अनुसार नेपालको संविधानको धारा 168 को उपधारा 9 अनुसार यसअघि बिना विभागीय मन्त्री अजय बहादुर शाहीलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय प्रदान गरिएको छ। सरकारका प्रवक्ता समेत रहनुभएका आर्थिक मामिला मन्त्री कृष्णध्वज खड्कालाई सहकारी मन्त्रालयको पनि जिम्मेवारी दिएको छ। यस्तै शहरी विकास मन्त्री डिल्ली बहादुर चौधरीलाई पर्यटन ग्रामीण मन्त्रालयको जिम्मेवारी समेत थपिएको छ। मुख्यमन्त्री कुलप्रसाद केसीले आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, कानुन, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालय, वन वातावरण तथा भू संरक्षण मन्त्रालय, शिक्षा विज्ञान युवा तथा खेलकुद मन्त्रालय, श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय गरी 9वटा मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। कर्णालीका संसदीय समितिले सक्रियता देखाएका छन्। समितिले आफ्नो कार्यक्षेत्रमा रहेर समितिमा आएका विधेयकमाथिको छलफल, प्रदेश सरकारका कामको अनुगमन तथा आवश्यक निर्देशन दिने गरेका छन्। 4 संसदीय समिति रहेको प्रदेश सभामा सबैभन्दा बढी सामाजिक विकास समितिले क्रियाशीलता देखाएको छ। समितिले हालसम्म 92 बैठक बसेर विभिन्न निर्णय गरेको समितिका सभापति देवी ओलीले जानकारी दिनुभएको छ। समितिले सार्वजनिक विषय, सामाजिक अभियान र सचेतनामूलक कार्यक्रम र सरकारका काम कारबाहीको अनुगमन गरेको छ। समितिले सरकारका गतिविधि मात्र नभई नागरिकका सवाल र सरोकारका विषयमा समेत अनुगमन, छलफल, सुझाव र निर्देशन दिँदै आएको अध्यक्ष ओलीको भनाइ छ। समितिले विधेयकमाथि छलफल र सुझाव सङ्कलनको कामलाई पनि निरन्तरता दिएको छ। यस्तै सार्वजनिक लेखा समिति, अर्थ तथा प्राकृतिक स्रोत समिति र विधायन तथा प्रदेश मामिला समिति पनि सक्रिय देखिएको छ। लुम्बिनी प्रदेशमा नयाँ सरकार गठन भएपछि जनस्तरबाट विभिन्न समस्याहरूको सुनवाईको लागि आवाज उठ्न थालेको छ। दाङ पुग्नुभएका पर्यटन ग्रामीण तथा शहरी विकास मन्त्री डिल्ली बहादुर चौधरीलाई नागरिकले नदी कटान नियन्त्रण, सडकको मुआवजादेखि जनजीविकाको सवालमा ध्यानआकर्षण गराएका छन्। लुम्बिनी नगरपालिका वडा नम्बर 4 घुम्नामा राप्ती नदीले स्थानीयको जग्गा जमिन काटिरहेको छ। दक्षिण किनारमा तटबन्धले गति लिए पनि उत्तर किनारमा भने तटबन्ध सुस्त छ। नदी कटानले स्थानीयलाई हैरान बनाएको छ। नदी कटानको समस्या समाधान गर्न तटबन्ध गर्ने कार्यलाई गति दिन स्थानीय लालमणि चौधरीले माग राख्नुभयो। बनापुरको कुलोमा राप्ती नदी पसेर दुई गाउँको बीचमा सेपुरा र घुम्नाको बीचमा राप्ती नदी आउँदैछ। त्यसको समस्या पक्का पनि हाम्रो मन्त्रीज्यूले चाहिँ ख्याल गर्नुहुनेछ। पर्यटकीय क्षेत्रको विकासदेखि लुम्बिनी प्रदेशको राजधानी व्यवस्थापन र कार्यान्वयनसम्मका फरक विषयमा जनस्तरबाट माग राखिएको छ। थारू कल्याणकारिणी सभा दाङ क्षेत्र नम्बर 1 देउखरीले आयोजना गरेको कार्यक्रममा लमै कुइलाबास हुलाकी सडकको मुआवजाको प्रश्न पनि उठेको छ। छिमेकी गाउँका जग्गा धनीले मुआवजा पाउने तर लमै 4 सेमरुवा गाउँका जग्गा धनीले मुआवजा नपाएको भन्दै यस विषयको निकास निकाल्न स्थानीय भरतलाल चौधरीले आग्रह गर्नुभयो। सम्पूर्ण चाहिँ मुआवजा पाएर 5 एकलको अवस्थामा तर चाहिँ सेमरुवामा चाहिँ हामी चाहिँ मुआवजा चाहिँ नै पहिलाको अवस्थामा भयो नै पहिले
फरक फरक विषय र फरक फरक समस्याको उठान गरिएको छ। लुम्बिनी प्रदेशको राजधानी तोक्दा राप्ती उपत्यका देउखरी भनेर निर्णय गरियो, तर देउखरीका आदिवासी थारू समुदायका अगुवाले देउखरी उपत्यकाको नाम मेटाउने गरी नयाँ नाम राप्ती उपत्यका राखिएको प्रति आपत्ति जनाए। उद्यमी महिला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कृष्ण चौधरीले थारू महिलाहरू आर्थिक, सामाजिक, राजनैतिक लगायत सबै हिसाबले पिछडिएको भन्दै उद्यम विकासमा सक्रिय बनाउन योजनाको माग गर्नुभयो। सबै प्रश्नको जवाब दिँदै पर्यटन, ग्रामीण तथा शहरी विकास मन्त्री ढिली बहादुर चौधरीले लुम्बिनी प्रदेशको राजधानी शहर निर्माण गर्दा त्यसलाई थारू संस्कृति र सभ्यतासँग अनिवार्य जोड्ने बताउनुभयो। हाम्रो यही सांस्कृतिक शहर के रूप में डेवलप करने के आज के हमारे छलफल हो रहा थारू के स्टाइल के घर बनेना, थारू के स्टाइल के और करना कनाफी बात आज छलफल हुई थी। बात यहाँ पत्रकार के सर्वदलीय मीटिंग आइतबार सर्वपक्षीय सर्वदलीय मीटिंग के छलफल से आगे बढ़ेना हमारे कार्यक्रम बात जनस्तरबाट उठेका समस्या र त्यसको समाधानको लागि लुम्बिनी प्रदेश सरकारले ध्यान दिँदै कार्यान्वयन गर्ने शैलीलाई तीव्र बनाउन आवश्यक छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशन अन्तर्गत आजदेखि गाउँ नगर वडा अधिवेशन प्रारम्भ भएको छ। कांग्रेस क्रियाशील सदस्यता नामावली प्रकाशित भइसकेका 56 जिल्ला मध्ये अधिकांश जिल्लामा आज वडा अधिवेशन सुरु भएको कांग्रेसको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। कांग्रेसको प्रारम्भिक तहको वडा अधिवेशनमा पार्टीका नेता कार्यकर्ता आफ्ना जिल्ला तथा वडामा चुनावी माहौलमा केन्द्रित भएका छन्। कतिपय वडाहरूमा सहमतिको साथ वडाको नेतृत्व चयन गरिएको छ भने कतिपय वडाहरूमा निर्वाचन प्रक्रिया भइरहेको समितिले जनाएको छ। क्रियाशील सदस्यता नामावली प्रकाशन हुन बाँकी 21 जिल्लाको नामावली पनि क्रमशः प्रकाशित हुनेछ। करिब 9 लाखको संख्यामा रहेका कांग्रेस क्रियाशील सदस्य पार्टीको गाउँ नगर वडा अधिवेशनका मतदाता रहेका छन्। बाँकीको सुक्खा भूमिमा सिंचाई सुविधा पुर्याउन निर्माणाधीन सिक्टा सिंचाई आयोजनाको कामको गति सुस्त बनेको छ। मूल नहरबाट निकालिने शाखा नहरको विस्तारमा मुआब्जा विवाद र आवश्यक कर्मचारीको अभावका विषयमा प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले चासो समेत देखाएको छ। बाँके जिल्लाको 43,000 हेक्टर सुक्खा जमिनमा 12 महिना सिंचाई सुविधा पुर्याउन काम गरिरहेको सिक्टा सिंचाई आयोजनाको काम मुआब्जा विवादले प्रभावित बनेको छ। पश्चिम मूल नहर निर्माणको काम सकिए पनि बस्तीबाट त्यसको शाखा र प्रशाखा नहरहरू लैजानुपर्ने अवस्था छ, तर स्थानीयले अवरोध गरेका छन्। सिक्टा आयोजनाका विभिन्न समस्याबारे प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले चासो देखाउँदै आयोजनाको पछिल्लो अवस्थाबारे अनुगमन गरेको छ। के भेटियो संसदीय समितिको दोस्रो पटकको अनुगमनका क्रममा? आवश्यकता अनुसारको पानी दिन के गर्नुपर्छ र कहिलेसम्म त्यो चाहिँ पानीहरू नहरमा बगाउन सक्छ र जनताको खेतमा जान्छ, त्यो विषयमा हामीले अध्ययन गर्छौँ। र अहिले फरक चाहिँ हामीले पानी बगेको पायौँ, जनताको खेतमा अलि हरियाली अब खेतीहरू लागेको पायौँ र यहाँ मर्मत पनि राम्रोसँग गरेको पायौँ र अझै पनि यहाँका समस्याहरू पनि छन्। राष्ट्रिय गौरवको आयोजना सिक्टा सिंचाईको पूर्वी नहरको 20 देखि 26 किलोमिटरको बीचमा घुलनशील माटोका कारण केही भाग भत्किएको छ, जसका कारण पूर्वी नहरमा तत्काल पानी चलाउने अवस्था छैन। 33,000 हेक्टर भूमिमा सिंचाई पुग्ने पश्चिम नहरका शाखा नहर विस्तारमा आयोजनाको समय लम्बिएको छ। किसानहरूबाट यो विषयमा चाहिँ हाम्रो वार्तालाप गर्दाखेरि हाम्रो सर्वे पनि गर्न नदिएको अवस्था छ। त्यहाँ चाहिँ अब उहाँहरूले चाहिँ यो जङ्गलबाट नै लगाउनुपर्ने भन्ने उहाँहरूको जिकिर छ, तर प्राविधिक रूपले पनि त्यो ठाउँमा मिल्दैन। मूल नहरमा पानी बगिरहेको छ, तर आसपासमा शाखा प्रशाखा नहर नभएका किसानले पानी पाएका छैनन्। पर्याप्त प्राविधिक जनशक्ति नहुँदा आयोजनाको दैनिक काममा बाधा पुगेको छ। नहरको पानी प्रयोग गर्न आतुर स्थानीयले दुवैतर्फको नहरलाई पूर्ण क्षमतामा सञ्चालन गर्न माग गरेका छन्, तर नहरको शाखा नहर विस्तारका लागि मुआब्जा विवाद र कर्मचारी अभाव झेलिरहेको सिक्टा सिंचाईलाई समयमै सम्पन्न गर्नका लागि राज्यका सम्पूर्ण निकायले कार्यगत समन्वय गर्न जरुरी छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी हर प्रहर
प्रत्येक गाउँ प्रत्येक सहर। के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा। हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आज शुक्रबार आजको न्यूज ट्रेन्डमा ग्रामीण बस्तीका सुनौला 1000 दिने आमाको सारथीको सन्दर्भ। गर्भवती र सुत्केरी हुँदा पोषणयुक्त आहार खाने र हेरचाहमा ख्याल पुर्याउन नसक्ने महिलाहरूलाई दैलेखको गुराँस गाउँपालिकाले घर दैलो अभियान नै सुरु गरेको छ। सुनौला 1000 दिनका आमाहरूलाई धेरै जसो पालिकाहरूले अन्डा र फलफुल दिएर कर्मकाण्डी गर्दछन्। तर दैलेखको गुराँस गाउँपालिकाले गर्भवती र सुत्केरी महिलाहरूलाई पोषणयुक्त खानाका लागि खाद्यान्नदेखि न्यानो कपडा गाउँमै पुगेर दिएको छ। यो पालिकाले अन्डा र फलफुल वितरण गर्ने भन्दा घरमै तरकारी खेती गर्न बिउ सहितको टनेल, सफा पानी पिउन फिल्टर, अति विपन्नलाई खाद्यान्न लगायतका सामग्री दिएको हो। विशेष बहुक्षेत्रीय पोषण र उपाध्यक्षसँग सुनौला 1000 दिन कार्यक्रम अन्तर्गत पालिकाका सबै ओडामा पुगेर ती सामग्रीहरू दिएको हो। पालिका भित्रका नागरिकहरूलाई आत्मनिर्भर सहितको कार्यक्रमले स्थानीय पनि खुसी छन्। अब पहिले नैदेखि त हामीले थाहा पाएनौँ हैन। हिजो आज थाहा पाउँदाखेरि यो गाउँपालिकामा यो बसेदेखि हामीलाई यस्तो नुन, दाल अनि कुखुरा, चामलहरू दिएको हामीलाई धेरै धेरै खुसी छ। पहिला त थाहा पाएन बाबु। मेरो त अब सास त बच्चा हुँदाखेरि यस्तो थिएन। मेरा बुहारीहरूले छोरीहरूले सुविधा पाउँदाखेरि मलाई धेरै राम्रो लाग्छ। पोषण पकेट क्षेत्रबाट ओडा तहबाट छनौटमा परेकाहरूलाई मात्रै पालिकाले अभियान अन्तर्गत सामानहरू प्रदान गरेको हो। स्वास्थ्यको पहुँचमा सबै नागरिकहरूलाई पुर्याइएकोले महिलाहरूलाई सुनौला 1000 दिनमा विशेष ख्याल गर्नुपर्छ भन्ने सन्देश दिन कार्यक्रम गरिएको पालिकाले जनाएको छ। बच्चाको पहिलो शिक्षा दिने नै आमा हो, किनकि बच्चा जन्मेको कम्तीमा तोते बोल्ने भाषामा नै पहिलो शब्द आमा भनेर बच्चाले उच्चारण गर्छ। बच्चालाई राम्रो भाषा बोल्न सिकाऊ। यो अभियान अन्तर्गत गुराँसका 1800 महिलाहरू लाभान्वित भएका छन्। सुनौला 1000 दिनका आमाहरूमा प्रति ओडा 100 जना, अति विपन्नतर्फ प्रति ओडा 35 जना, पोषण मैत्री नमुना टोलका लागि 25 घरधुरीका महिलाहरूलाई सहयोग गरिएको हो। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत। आज अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवस। प्रत्येक वर्ष गिद्ध जोगाउनका लागि जनचेतना फैलाउने जस्ता कार्यक्रम आयोजना गरी यो दिवस मनाइन्छ। प्रकृतिको कुचिकारको रूपमा रहेको गिद्धको संख्या पछिल्लो समय बढ्न थालेपछि संरक्षण कर्मीहरू निकै उत्साहित भएका छन्। संरक्षण र जनचेतनाको प्रभावका कारण लोपोन्मुख अवस्थामा पुगेका गिद्धको संख्यामा वृद्धि भएको छ। गिद्धको वासस्थानमा सुधारसँगै वातावरणमा पार्ने प्रभावलाई न्यूनीकरण गर्ने बारे जनचेतना फैलाउने कार्य र गिद्धले गुण बनाउने रुखहरूको संरक्षणमा जोड दिएपछि गिद्धलाई पुरानै अवस्थामा फर्काउने कार्य अगाडि बढ्दै आएको छ। गिद्ध संरक्षणमा मुख्य समस्याको रूपमा आगलागी रहेको छ। गिद्ध मांसाहारी चरा भए पनि त्यसले आफै शिकार नगरी मरेका पशुलाई मुख्य आहार बनाउने भएकाले वातावरणलाई सफा राखे प्रदूषण कम गर्न सहयोग पुर्याउने गरेको छ। विश्वमा पाइने 23 प्रजाति मध्ये 9 प्रजातिका गिद्ध नेपालमा पाइन्छन्। सुदूरपश्चिमका पहाडी क्षेत्रमा गिद्धहरू जोगाउन निकै चुनौती थपिएको छ। गिद्ध संरक्षणका लागि कस्तो खालको कार्यहरू गर्नुपर्ला भनी आज हामीले कञ्चनपुरका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। गिद्धको वासस्थानहरू मासिरहेको अवस्था छ। अनि त्यो अघि मैले पनि भने विषादीजन्य कुराहरू चाहिँ राखेर
मान्छेहरूले चाहिँ त्यो जनचेतनाको अभावको कारणले चाहिँ गिद्धहरू मार्ने खालको प्रवृत्ति पनि देखिएको छ। समग्रमा भन्नुपर्दाखेरि आम पब्लिकमा यो जनचेतना गिद्ध बचाउनुपर्छ भन्ने खालको भावना जगाउनु पर्ने जरुरी देखिन्छ। आफ्नो खुसीको लागि अरूहरूलाई मार्नु भएन। जथाभावी फोहोर हामीले मरेको सडेको गलेको बाटोहरू यताउति फाल नभएर एकै ठाउँ नगाडेर गिद्धहरूको लागि निश्चित ठाउँमा फालिदिनु पर्यो। एउटा निश्चित ठाउँ बनाएर फोहोर नफालेर छुट्टै गिद्धहरूको लागि राखिदिनु पर्यो। त्यसको खानेकुरादेखि लिएर अब त्यसको वासस्थानको कुराहरूलाई लिएर अब तिनीहरू जोगाउनुपर्छ, तिनीहरूको धेरै ध्यान दिनुपर्छ भन्ने कुरा जस्तो लाग्छ मलाई। गिद्धलाई एउटा दिवसको रूपमा मात्र नलिएर त्यसको संरक्षणको लागि आफ्नो स्तरबाट आफ्नो हातबाट हुने सबैले आफ्नो ठाउँबाट हुने काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। गिद्धलाई चाहिँ पालन व्यवस्था गर्नु अनिवार्य छ। गिद्धबाट हामीलाई बहुत फाइदा पनि हुन्छ। यसको लागि जङ्गल पनि मासिँदैछ, जङ्गलहरू पालन राख्नुपर्छ, जङ्गलको संरक्षण गर्ने। रुखहरू चाहिँ अब बढी जब सिमलकै रुखमा बस्छ गिद्धहरू, सिमलको रुख चाहिँ लगाउने यो गर्ने र यिनको उचित खानपिनको व्यवस्था, उचित बातको व्यवस्था मिलाउन सहयोग खण्डमा गिद्धहरूको संरक्षण हुन सक्ने अवस्था छ। त्यस कारणले पनि गिद्धको वासस्थान नभएकोले हुन नसकेको कारणले गिद्ध क्षेत्रबाट पलायन भएका हुन्। अब हामीले यसका लागि के गर्नुपर्छ भने यसको प्रजनन गरेर उत्पादन गरेर यिनको वासस्थानको लागि उचित व्यवस्थाको साथसाथै र जुन यो छाडा गाई गोरुहरू पनि छन् त यिनीहरूलाई पनि अनावश्यक रूपमा हामीले मतलब कि जता पायो त्यही फालिदिने जुन विकृति अहिले हाम्रो यहाँ आएछ गाईहरूलाई, यो पनि वास्तवमा के भने यसलाई पनि संरक्षण गर्ने, यसको समर्थन गर्ने स्थानीय सरकार, यो चाहिँ मतलब सङ्घीय सरकार, विभिन्न सङ्घ संस्था र यो चाहिँ खास गरेर मतलब वन विभागलाई नै यसको चाहिँ मतलब कि एउटा चाहिँ मतलब कि जिम्मेवारी ठान्नु छ। बाँकेको निकुञ्जभित्रको राजमार्ग वन्यजन्तुका लागि खतरा बनेको छ। 7 वर्षको तथ्याङ्क हेर्दा प्रत्येक वर्ष राजमार्गमा गाडीको ठक्करबाट मारिने वन्यजन्तुको संख्या बढ्दै गइरहेको छ। बाँके राष्ट्रिय निकुञ्जमा पर्ने पूर्व पश्चिम राजमार्ग र कोहलपुर सुर्खेत सडक खण्ड अन्तर्गत रत्न राजमार्गमा गुड्ने यातायातका साधनका कारण 7 वर्षमा 358 वन्यजन्तु मारिएका छन्। गत आर्थिक वर्षमा मात्र पूर्व पश्चिम र रत्न राजमार्गमा सवारी साधनका कारण 43वटा वन्यजन्तुको ज्यान गएको छ। निकुञ्जका सहायक संरक्षण अधिकृत महेश नेउपानेले तीव्र गतिमा गुड्ने यातायातका साधनले सडक वारपार गरिरहेका वन्यजन्तुलाई कुल्चेर भाग्ने गरेको पाइएको छ। मर्नेमा सबैभन्दा धेरै चित्तल, बँदेल र बाँदर प्रजातिका वन्यजन्तुहरू रहेका छन्। राजमार्गमा बढ्दो सवारी चाप र चालकको लापरवाहीले वन्यजन्तु जोगाउन मुस्किल परेको उहाँको भनाइ छ। सवारी साधनबाट वन्यजन्तु मारिने क्रम नरोकिएपछि निकुञ्जले राजमार्ग क्षेत्रमा टाइम कार्डको व्यवस्था गरेको छ भने राजमार्गको विभिन्न क्षेत्रमा सचेतनामूलक होर्डिङ बोर्ड समेत राखिएको छ। तर होर्डिङ बोर्ड र टाइम कार्डको व्यवस्था गरिए पनि दुर्घटना भने रोकिएको छैन। वर्षासँगैको पहिरोले घर भत्किएर पाल्पाको तानसेनमा 10 वर्षीय बालिकाको मृत्यु भएको छ। सोही स्थानका अन्य 16 घर पहिरोको उच्च जोखिममा परेका छन्। पहिरोको उच्च जोखिममा रहेका दलित बस्तीलाई छुट्टै ठाउँमा सार्ने तयारी स्थानीय सरकारले गरेको छ। आइतबार बिहानै पहिरोले घर पुरेर तानसेन कैलाशनगरका नारायण बहादुर दर्जीकी छोरी नैना दर्जीको मृत्यु भयो। सोही घरमा सुतेका अन्यले भने भागेर ज्यान जोगाउन सफल भए। अहिले नारायणको 6 जनाको परिवारलाई लक्ष्मी माविको भवनमा सारिएको छ। नारायणको घर भएको स्थान देउरालीमा अन्य 16 घर परिवार बसोबास गर्दै आएका छन्। दलित समुदायका मानिसहरू बसोबास गर्ने यो बस्ती पहिरोको उच्च जोखिममा रहेको छ। यो आँगन भत्किरहेको छ। मेरो घर जाला जस्तो यत्रो बाल खसी छैन। यो आँगन भत्किरहेको छ। कति जति भत्के छैन सर। मेरो कोही छैन, एउटा बुढा मात्रै छ। त्यो आँगन त अब भत्के कोही बेला पछाडि जान्छ, कोही बेला अगाडि जान्छ। प्रतीक्षालयमा गएर बस्ने, कोही कहाँ गएर बस्ने गरेर बालबच्चाहरूसँग अब लाल बिल्ला भएछन्। अब नसुती कोही यता जाने, कोही उता जाने गरेछन्। राति पनि त्यस्तो घटना घट्यो। अनि त्यही कारणले अब हाम्रो त्यही गर्न खोजेछन्। बस्ने बास पनि अब घटे घटना, अब त्यो घर मुनि मेरो घर छ, अब त्यो पनि च्यापिन्छ। तत्कालका लागि पहिरोले क्षति पुर्याएको परिवारलाई स्थानीय सरकार र अन्य सङ्घ संस्थाले राहत उपलब्ध गराएका छन्। पहिरोको उच्च जोखिममा रहेको यो बस्तीको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न बस्ती नै स्थानान्तरण गर्ने तयारी भएको
ओडा अध्यक्ष रामबहादुर रावलले बताउनुभयो। निम्न आय स्रोत भएका यहाँका स्थानीयले ज्याला मजदुरी गरेर दैनिकी चलाउँदै आएका छन्। कोरोना कहरले साँझ बिहान हातमुख चोर्न समस्या भएका बेला निरन्तरको झरीले बस्ती नै उठीबास लागेपछि सुरक्षित वासस्थानको व्यवस्था गरिदिन यहाँका स्थानीयले अनुरोध गरेका छन्। कमल अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज कोरोना भाइरसको संक्रमण पुष्टि हुने भन्दा संक्रमण मुक्त हुनेको संख्या बढी देखिएको छ। आज 1756 जनामा संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 2274 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज 23 जनाको मृत्यु भएको जनाएको छ। संक्रमित मध्ये हालसम्म 7,23,456 जना निको भएका छन्। हाल देशभर 33,006 जना सक्रिय संक्रमित रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा आएको बाढी र आँधी बेहरीमा परि 46 जनाको मृत्यु भएको छ। बाढीमा मृत्यु हुनेमा 3 जना नेपाली पनि रहेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले जलवायु परिवर्तनको समस्यासँग जुझ्न ऐतिहासिक लगानी आवश्यक रहेको बताउनु भएको छ। जलवायु सम्बन्धी सङ्कटको सामना गर्नु भनेको जीवन र मरणको सवाल भएको बाइडेनले बताउनुभयो। समुद्री आँधी आइडाको प्रभावका कारण न्युयोर्क र न्युजर्सी राज्यमा भारी वर्षा भएको छ। यो अस्वाभाविक भएको मौसमविदहरूले बताएका छन्। न्युयोर्कका सडकहरू डुबानमा परेका छन् भने धेरैजसो रेल सेवा अवरुद्ध भएका छन्। हवाई उडानहरू पनि रद्द गरिएको छ। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य 1100 रुपैयाँले उकालो लागेको छ। हिजो प्रतितोला 89,800 रुपैयाँ कायम भएको छापावाल सुन आज 1100 रुपैयाँले बढेर प्रतितोला 90,900 रुपैयाँ कायम भएको छ। तेजाबी सुन पनि प्रतितोला 1100 रुपैयाँले बढेर 90,400 रुपैयाँ कायम भएको छ। यस्तै चाँदीको मूल्य आज भने 10 रुपैयाँले घटेर प्रतितोला 1195 रुपैयाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अब खेलकुद समाचार। टोकियो पाराओलम्पिकमा नेपालबाट सहभागी एकमात्र खेलाडी तेक्वान्दोकी पलेसा गोवर्धनले रिपिचेज राउन्डमा जित निकालेकी छिन्। रिपिचेजको क्वार्टर फाइनलमा पलेसाले अमेरिकी खेलाडी ब्रियान्ना सालिनारालाई पराजित गरेकी हुन्। जितसँगै पलेसाले कांस्य पदक जित्ने सम्भावना बढेको छ। अब पलेसाले सेमिफाइनलमा सर्बियन खेलाडी मारिया मिसेभसँग खेल्ने तालिका रहेको छ। सेमिफाइनलमा जित निकालेमा पलेसाले कांस्य पदकका लागि पुनः खेल्नुपर्नेछ। पलेसा स्वर्ण पदकको दौडबाट भने बाहिरिसकेकी छिन्। पाराओलम्पिकमा एक खेलाडी सहित 6 सदस्यीय नेपाली टोली टोकियोमा रहेको छ। अब मौसम। आज देशभर सामान्य बदली रही प्रदेश नम्बर 1 गण्डकी कर्णाली र लुम्बिनी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि देशभर सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशको मन्त्री परिषदमा हेरफेर र कार्य विभाजन, बिना विभागीय मन्त्री अजय शाहीलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय प्रदान। प्रकृतिको कुचिकार मानिने गिद्धको संख्या बढेपछि संरक्षण कर्मीहरू उत्साहित, नेपालमा अझै गिद्ध संरक्षणमा चुनौती, आगलागी मुख्य समस्या। बाँकीको निकुञ्जभित्रको राजमार्गमा गाडीको ठक्करबाट मारिने वन्यजन्तुको संख्या प्रत्येक वर्ष बढ्दै 7 वर्षमा 358 वन्यजन्तु मारिए। अमेरिकामा समुद्री आँधी र बाढीमा परि 46 जनाको मृत्यु, जलवायु परिवर्तनसँग जुझ्न ऐतिहासिक लगानी आवश्यक रहेको राष्ट्रपति बाइडेनको भनाई। र टोकियो पारा ओलम्पिक ताइक्वान्डो तर्फ रिपिचेज राउन्डमा पलेसा गोवर्धनको जित, सेमिफाइनलको लागि सर्बियन खेलाडीसँग भिड्ने। अवस्था अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।